नमस्कार। नेपाली लोक साङ्गीतिक बजारमा 2 दिन अगाडि मात्रै बाबुल गिरीको मायालुको घुर्की प्यारो बोलको गीत सार्वजनिक भएको छ। उक्त गीतको सुमधुर आवाजमा बाबुल गिरी र रचना रिमालको रहेको छ भने लय शब्द स्वयं बाबुल गिरीको रहेको छ। उक्त गीतको म्युजिक एरेन्ज पनि गायक तथा सङ्गीतकार बाबुल गिरीले नै गरेका छन् भने मास्टरिङ पनि बाबुल गिरीको नै रहेको छ। उक्त मायालुको घुर्की प्यारो बोलको गीतको रेकर्डिस्ट शङ्कर सिंह ठकुरीले गरेका हुन् भने उक्त मायालुको घुर्की प्यारो बोलको गीत स्वर्ण गगन स्टुडियोमा रेकर्डिङ गरिएको हो। मायालुको घुर्की प्यारो बोलको गीतको भिडियो डिरेक्टर सङ्गीत सागर बुर्जाको रहेको छ भने रोशन तामाङ र शिल्पा पोखरेलको मायालुको घुर्की प्यारो बोलको गीतको भिडियोमा उत्कृष्ट अभिनय रहेको पनि देख्न सकिन्छ। सिनेमा फोटोग्राफर मुकेश हुमागाइन र उनको टिमको रहेको छ भने एडिट पदम सुवेदीले गरेका छन्। उक्त मायालुको घुर्की प्यारो बोलको MUA सीता मगरले गरेकी हुन् भने ART जाट शङ्कर गोसाईको रहेको छ। पोस्ट प्रोडक्सन दोर्गेन पिक्चर्स 2.8 को रहेको छ भने मायालुको घुर्की प्यारो 2 दिन अगाडि मात्रै सार्वजनिक भएको गीत हो। उक्त गीत यसै गीतका गायक तथा सङ्गीतकार बाबुल गिरीको अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक भएको छ भने उक्त मायालुको घुर्की प्यारो गीत 2 दिन अगाडि मात्रै सार्वजनिक भएको र उक्त गीतले 2 दिनमा 1,15,908 भ्युज प्राप्त गर्न सफल भएको छ। आदरणीय दर्शक तथा श्रोता वृन्द साथीहरू, तपाईहरूले रचना रिमाल र बाबुल गिरीको सुमधुर आवाजमा रहेको मायालुको घुर्की प्यारो बोलको गीत सुन्न र हेर्न छुटाउनु भएको छ भने यसै गीतका गायक तथा सङ्गीतकार लेखक बाबुल गिरीको अफिसियल युट्युब च्यानलमा गएर सुन्न र हेर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई विभिन्न गीत सङ्गीतको बारेमा विभिन्न कुराहरूको जानकारी दिने गर्दछौँ। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्टमा लेख्न नबिर्सिनु होला। धन्यवाद। सङ्गीत दृष्टि।